सबैभन्दा अब्बल यदि मान्ने भने तपाईँले कसलाई मान्नुहुन्छ? हर्क साम्पाङ, मेयर बालिन, गोपाल हमालको त अहिले चर्चा देशैभरि छ, तपाईँ रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ? म त हर्क साम्पाङलाई रोज्छु नि। हर्क साम्पाङ नेपालको लागि, नेपालीको लागि एउटा जिउँदो भगवान हुन्। म उहाँलाई भगवानै मान्छु। उहाँसँग यो पद प्रतिष्ठाको दम्म र घमण्ड छैन। उहाँ सर्वहारा विचारले भरिपूर्ण हुनुहुन्छ। कम्युनिजम भन्ने उहाँसँग छ। एकमात्र नेपालमा कम्युनिजम विचार र नीति र विचार र तपाईँको व्यवहारमा लागू गर्ने दिउँदो नेता हो। उहाँलाई म यहीँबाट सुरु दिन चाहन्छु। अर्को साम्पाङ चाहिँ तपाईँलाई प्रिय लाग्छ? म एकदमै प्रिय लाग्छ उहाँको लागि। म यहीँ के अरे यो अहिले इलाम दुई नम्बर क्षेत्रमै सहीद हुनु पऱ्यो नि। हुन्छ, यति साह्रो प्रेम म एकदमै त्यस्तो काम गर्नु। म उहाँको लागि फाँसीमा कसैले मलाई फाँसी दिन्छ भने म फाँसी लगाउनु तयार छु। केले चाहिँ तपाईँलाई अर्को साम्पाङसँग त्यसरी जोड्छ क्या, एटेचमेन्ट गर्छ उहाँसँग? ल सुन्नुहोस् है सर, अनि म अहिले शिलाजी दिने मान्छे, अहिले मेरो लेभल केही छैन। मानौँ भोलि जुम्लाका जनताले मलाई मेरो सिजा गाउँपालिकाको अध्यक्ष बनाइदिए, अहिले म दिनमा 25 किलोमिटर हिँड्ने, मेरा खुट्टाका मजाहरू तपाईँको तिन तला तल गाड्ने भने तिन तला माथि गनाउँछ, अनि भोलि म मेयर भएपछि अनि मलाई त्यो रातो नम्बर प्लेट स्कर्पियो गाडी चाहिने हो कि? ल भन्नुहोस् त, हर्क साम्पाङसँग के छ भने ऊ जिउँदो मान्छे हो, ऊ प्रगतिशील सोचको मान्छे हो, ऊ नेपालमा एउटा कम्युनिस्ट भनेको विचार भएको मान्छे उयो, त्यसपछि गोपी हमाल हुन्, अरू अब कोही अब घन्टी सेन्टी। तपाईँ यसरी इलामभरि घुम्दै हुनुहुन्छ, अहिले विगत 7 वर्षदेखि घुम्दै हुनुहुन्छ भन्नुभयो होइन? हजुर हजुर। अहिले त्यो उपनिर्वाचनको लागि हल्ला सुन्नुहुन्छ नि? सुनिन्छ। कस्तो सुन्दै हुनुहुन्छ, कसले जित्छ भन्दैछन्? इलामको त्यो जुन उपनिर्वाचन छ वैशाख 15 गते, त्यो मेरो म जोगी र अनि हामी जडीबुटी बेच्ने मान्छे एउटैटै हो। प्रत्येक जनताको घर दैलोमा पुग्छौँ होइन, म इलामेली जनताको घरमा पनि पुगेको छु। उहाँहरूको मन चाहे मैले बुझ्दाखेरि हाम्रो सुवाङ नेवाङजी जो हुनुहुन्छ उहाँको चाहिँ 75% उहाँको पक्षमा छन्। मौका छ, के अरे सम्भावना देख्नुहुन्छ उहाँको? पक्कै छ, सुवाङ नेवाङको छ। अनि धेरैले यसो भन्छ नि फेरि, त्यहाँनिर त होइन, मिलन लिम्बू पनि एकदमै दमदार मान्छे हो, जो चाहिँ हिजो हर्क साम्पाङले समर्थन गर्छ भनेको मान्छे आज राष्ट्रपतिमा गए, उसको पनि सम्भावना छ भन्छ नि त? होइन, ठिकै हो, मिलन लिम्बू नराम्रो मान्छे होइनन् होइन। हर्क साम्पाङ भनेको नेपालको जिउँदो मान्छे हो होइन। हर्क साम्पाङको अगाडि म हर्क साम्पाङको विचारमा अडिग भएर म इलामेली जनताको सेवा गर्छु भन्ने मान्छे, अनि अहिले घन्टीमा जान आवश्यक थिएन नि त। अब त जनता गुम्बामा पर्नेवाला छैनन्। अहिले एक घरमा इलामको कुनै पनि स्थानीय तहको कुनै पनि घरमा एसी र तपाईँको 12 पास नगरेका त कसैको घर छैन। त्यसो भएर इलामेली जनताको चेतना यस्तो माथि छ, उहाँले आफ्नो खुट्टामा आफै पनि चढाल्नुभयो, तर पनि जितको शुभकामना छ। छेपारो भयो जता घाम लाग्यो उतै, मिलनको चान्स छैन त्यस्तो देख्नुहुन्छ? धेरै धेरै मिहिनेत गर्नुभयो भने सेकेन्ड आफ्नै कारणले गर्थ्यो आफै। किनभने यो मैले तपाईँलाई किन सोधेछु भने, तपाईँ जतिको अहिले जुन चुनावमा उम्मेदवारहरूले चाहिँ गएर अब आफ्नो एजेन्डा लगेर चाहिँ जनतालाई चाहिँ मलाई भोट दिनुहोस् है, हामीलाई मलाई जिताउनुहोस्, मलाई जिताउनु, यसरी गर्छु, त्यसरी आफ्नो एजेन्डा अगाडि सारेको छ, तर उहाँभन्दा धेरै 7 वर्षदेखि तपाईँ ती मान्छेहरूसँग चिन्जानमा हुनुहुन्छ क्या, त्यही भएर सोधेछु तपाईँलाई होइन। जस्तो अब ठिक छ, मिलन लिम्बूको चान्सेस छैन, राष्ट्रपतिमा गयो घरि स्वतन्त्र हुने, घरि राष्ट्रपतिमा जाने, यो छेपार प्रवृत्तिका भयो ऊ भन्दै गर्दाखेरि यता फेरि नेपाली कङ्ग्रेसको डम्बर फड्का पनि चान्सुने मान्छे त होइन फेरि, के देख्नुहुन्छ उहाँको चाहिँ? होइन, हिजो तपाईँको यो लोकतान्त्रिक गठबन्धन हुँदा त स्वर्गीय नेता हाम्रो जिउँदो अमर नेता सुभाष नेवाङले जितेको ठाउँ हो। त्यसो भएको हुँदा बाबु सुभाष नेवाङ मात्रै होइनन्, अहिलेका उम्मेदवार सुवाङ नेवाङ पनि आफैमा अब्बल छन्। उनी आफै पढे लेखेका मान्छे हुन्, यो राजनीति घरानाकै मान्छे हुन्। राजनीतिगणलाई राजनीति चेतना हुनैपर्छ, राजनीति चेतना नभएकाले जितेर नेपाल यस्तो भएको हो। त्यसो भएको हुनाले म चाहिँ 75% सुभाष के अरे सुवाङ नेवाङकै छ इलामा। ठिक छ, सुवाङ नेवाङको सम्भावना छ तपाईँले यसरी भन्दै गर्दाखेरि, जनताले हामीसँग तपाईँको यो कुराकानी हेर्दै गर्दा सुभाष नेवाङलाई तपाईँले ठ्याक्कै चिन्दा कसरी चिन्नुहुन्छ, कस्तो खालको मान्छे जस्तो लाग्छ? उहाँ त्यागी नेता हो, नेपालको सङ्घीय गणतन्त्र नेपाल स्थापना गर्नुमा उहाँको ठुलो भूमिका छ, अनि यो सङ्घीय गणतन्त्र नेपालको संविधान जारी गर्नुमा उहाँको ठुलो भूमिका छ। 2064 सालको संविधान सभा चुनावमा पनि उहाँ सभामुखी के अरे यो प्रतिनिधि सभाको तपाईँको सभामुख हुनुभयो। त्यसपछि नेपालको विभिन्न कारणले गर्दा तपाईँको देशी विदेशी अब तत्त्वहरूले तपाईँले चलखेल गर्दा पहिलो संविधान सभाबाट संविधान जारी गर्न सक्नु भएन। पुनर्निर्वाचन भयो, पुनर्निर्वाचन भएर उहाँले नेपाललाई तपाईँको संविधान दिएर जानुभयो। उहाँ एउटा त्यागी नेता हो, उहाँ एउटा एजुकेटेड मान्छे हो, उहाँले इलाममा त्यत्रो नेता इलाममा जन्म हुँदै गर्दा उहाँको मन कस्तो थियो भने, कुनै पनि मान्छेलाई आफ्नो दासत्वमा राख्नुहुन्छ भन्ने थिएन। मान्छे जन्मिँदै आफैमा स्वतन्त्र हुन्छ, राजनीति चेतना राख्न पाउने आफ्नो स्वतन्त्र अधिकार हो, उसको नैतिक अधिकार हो भन्ने उहाँको मूल सिद्धान्त थियो। त्यसो भएको हुनाले सुभाष नेवाङ भनेको एउटा नैतिकवान नेताको रूपमा तपाईँले परिचित गराउँदै, नैतिकवान, चरित्रवान, अनुशासित, लगनशील, परिवर्तनशील, अग्रगामी, शालीन नेता, शालीन भद्र नेता,
तपाईले यसरी भन्दै गर्दा नि तर त्यो क्षेत्र नम्बर 2 मा नि सुभाष नेमाङले एक छ त राज गर्नु भयो तर त्यहाँ विकासका कुराहरु जनता जुन पीडामा छन् त्यो पीडाबाट जनताले एउटा विकास दिन नसक्ने एउटा असक्षम फेलियर नेता हो भनेर त फेरि त्यहाँका जनताले पनि भन्छ नि हैन त्यो एकदमै गलत छ किनभने नेपालको पहाडी जिल्लामा सबैभन्दा बढी विकास भएको जिल्ला इलाम हो म ठोकुवाको साथ भन्छु म पश्चिमको दार्चुला जिल्लाको ब्यास गाउँपालिका देखि लगाएर पूर्वको इलामको मेची झिलसम्म म पुगेको छु नेपालको सबैभन्दा बढी पहाडी जिल्लामा सम्पूर्ण हिसाबले डेभलप भएको जिल्ला इलामै हो अब मान्छेमा कस्तो भने अब अनुपातमा दुई चार जना त अब सब कसका हुन्छन् समर्थक त्यो हुन नै पर्छ उनीहरूको आवाज हो छैन त तपाईले यसरी भनेको ठाउँमा चाहिँ सुभाष नेमाङले आफ्नो क्षेत्र नम्बर 2 मा चाहिँ हिजोको दिनमा उहाँले एक छ त राज गरेको ठाउँमा पनि जनतालाई निकास दिएकै छ विकास गरेकै छ भनेर तपाईले भन्दै गर्दा यो दमकदेखि मास्तिर चढ्ने चिसापानी यो सडक खण्ड छ यो त वर्षौँदेखिको पीडा छ नि त फेरि त्यो नबनेको अवस्था यसो छ सर कस्तो भने एक केपी जबकि कर्णाली साबिक कर्णाली अञ्चल अहिलेको कर्णाली छनौट प्रदेश जो कि उहाँको मान्छे अहिलेसम्म एउटा जिल्लामा गाडी नै पुगेन उहाँको मान्छेको एकचोटि पीडा त भन्नु न यो के पीडा होला भन्नुहोस् त उहाँले त तपाईँको अलैँची खेतीको सुरुवात त्यहाँबाट गएर चिया खेतीको सुरुवात जुटको कुराहरू अनि त्यहाँ सहकारी मार्फत तपाईँको जनतालाई तपाईँको के अरे समृद्ध बनाउनुपर्छ भन्ने कुराहरू चेतना त दिनुभयो नि त उहाँले म त्यसैले उहाँको सफल नेता भन्नु म उहाँले राजनेता नै भन्छु तपाईँ जुम्लाबाट आज पूर्वमा इलाममा अहिले हामी छौँ जुम्ला तपाईँ बस्नुहुन्छ घर तपाईँको जुम्ला हजुर जुम्लाको एउटा के अरे भौगोलिक हिसाबले पनि एउटा विकटता अनि विकास पनि नभएको अलिकति जुम्ला चाहिँ धेरै पछाडि परेको अवस्थाहरू छ र पूर्वमा तपाईँ आउँदै गर्दा इलाम देख्दै गर्दा चाहिँ तपाईँलाई सुभाष नेमाङले धेरै राम्रो काम गरेको छ भन्ने चाहिँ आभास चाहिँ भएको पुरै म एकदमै एकदमै हजुर तपाईँ सबै ठाउँहरू घुम्दै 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 गर्दा इलाम ठिक छ इलाम नेपालको पहाडी जिल्लाको एक नम्बर जिल्ला तपाईँले यसरी भनेर अगाडि बढेको हुँदा नि जस्तै हर्कसाम्पाङ मेयर जसले चाहिँ मिलन लिम्बूलाई समर्थन गरेर चाहिँ जिताउनु पर्छ भन्ने खालको एउटा छनक दिएको बेला फेरि हर्कसाम्पाङले एबिसिडी अरू व्यक्तिलाई समर्थन गर्दै हुन्छ तर हर्कसाम्पाङ तपाईँलाई कस्तो लाग्छ हर्कसाम्ताङ नेपालको लागि नेपालीको लागि एउटा जिउँदो भगवान् हुन् म उहाँलाई भगवान् नै मान्छु उहाँसँग यो पद प्रतिष्ठाको दम्म र घमण्ड छैन उहाँ सर्वहारा विचारले भरिबुढा हुनुहुन्छ कम्युनिजम भन्ने उहाँसँग छ एकमात्र नेपालमा कम्युनिजम विचार र नीति र विचार र तपाईँको व्यवहारमा लागू गर्ने जिउँदो नेता हो उहाँलाई म यहीँबाट सल्युट दिन चाहन्छु पागल भए घमण्डी भए होइन त्यो बिल्कुलै त्यो फरक कुरा हो त्यो धरानमा पानी ल्याउनु यो तपाईँको के अरे यो फलामको चिउरा चबा जतिकै थियो तपाईँ धरान पनि घुम्नु भएको छ नि त म पुगेको छु हर्कसाम्पाङ भए यति यो समयहरूमा चाहिँ एकदमै मूर्ख भए र उसले चाहिँ एउटा गल्ती गरे अहिले त्यो चुनावको लागि पनि सही मान्छे सही स्वतन्त्र व्यक्ति चिन्नै सकेन एउटा खराब व्यक्तिलाई नेतृत्व के अरे सघाउनतिर उसले अग्रसर भयो भनेर चाहिँ आरोप लागेको कुरामा चाहिँ तपाईँलाई कस्तो लाग्छ हर्कजीलाई कि धरानी जनताले हर्कजीलाई इलामका जनताले भने अब त्यो होइन त्यो इलामिली जनता जसले भन्दैछन् उनी आफै गलत छन् उनीहरू कसैका झोले होलान् होइन कि कसैका तपाईँको कमिसनको भरमा बाँचेका मान्छे हुन् हामी जत्तिकै स्वतन्त्र बाँचेका ती होइनन् हामी मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने हजुर कहाँ मैले राखेँ होइन म 2062 सालमा जुम्लाबाट पोखरा पढ्न आउने पहिलो मान्छे म होइन पिएन क्याम्पसमा सुरुमा भर्ना गर्ने मान्छे म पढ्दै गरेँ मैले इन्टर पास गरेँ मेजर इङ्ग्लिसबाट तपाईँ लिटरेचरबाट पास गरेँ म ब्याचलर हेल्थबाट पढ्दै थिएँ अनि मेरो पुर्खेली व्यवसायतिर लागेँ मेरो मनमा चाहिँ के आयो भने म यसलाई अनर्थ नसोचिदिनु होला म 52 छोरा हो अब 52 भनेपछि नेपालमा आरक्षण लागू भयो हामी 100 मा 100 मा भिड्नुपर्ने कोही साथीहरू 30 मा छन् कोही साथी 25 मा छन् त्यसो भएको हुँदा अब जागिर खानु के को लागि होइन आफ्नो घर परिवारलाई धान्नु त हो आखिरी त्यसै सवालमा सर मैले आफ्नो जीवनलाई के सोचेँ भने घुम्न पनि घुमौँ वास्तविक नेपालीहरूको पीडा सायद अहिलेका प्रधानमन्त्रीजीलाई पनि थाहा छैन होला म प्रत्येक घर घरमा पुगेका छौँ चाहे त्यो दार्चुलाका मान्छेका भनौँ चाहे मनाङका अपर मनाङका मान्छेका भनौँ चाहे यो हाम्रो ताप्लेजुङका मान्छेका भनौँ होइन चाहे यो मधेसको तपाईँको बाराका मान्छेका कुराहरू गरौँ छ नि त मान्छे पीडामा त छ नि जनताको अवस्था तपाईँले देख्नु भएको छ निहाल राम्रो छ अहिले जोडमा तपाईँसँग तर तपाईँलाई नि जस्तै सुवाङ नेमाङ जिन्दाबाद भन्ने तपाईँ सुभाष नेमाङ जिन्दाबाद सुवाङ नेमाङ सुवाङ नेमाङ जिन्दाबाद म भन्छु किन भन्छु भने उनी आफैमा म एमाले चाहिँ होइन है म एमालेको कार्यकर्ता होइन नेपालमा यस्तो छ नि जस्तै राजाको छोरा चाहिँ लाटै जन्मे पनि राजै मान्नु पर्यो होइन सुभाष के अरे सुवाङ नेवाङ चाहिँ लाटा होइन नि उनी त अब्बल मान्छे हुन् मैले भन्नु खोजेको बाउलकै विरासत थाम्नुपर्ने होइन यसलाई होइन यो कुरालाई अनर्थ नलगाउनुहोस् किनभने उनी आफैमा अब्बल सक्षम पढे लेखेका मान्छे हुन् अब त्यसरी जोड्ने भने त अब कि उहाँले पकाउनु नजान्ने मान्छे भन्दैछन् उनलाई त होइन त्यो एकदमै गलत कुरा हो
गलत कुरा हो उहाँ जन्मेको मान्छे हुन् भौगोलिक हिसाबले कुरा गर्ने हैन भूगोल पनि नचिन्दैन उले त त्यस्ता मान्छे अस्ट्रेलियाको भाडा मस्काको आधारमा चाहिँ यहाँ आएर चाहिँ उ चाहिँ अब्बल छ भन्नु मिल्दैन भन्छ के हैन त्यो गलतै कुरा हो त्यो उनी अब्बल छन् इलामी जनताले एकचोटि दिनुस् उहाँको नतिजा हेरौ अब नतिजा रिजल्टले उहाँले मेरो आस्था राम्रै गर्नुहुन्छ उहाँको क्षमताले ठीक छ यहाँ हर्क सम्पङ पनि फेल हुन्छन् रवि लामिछाने फेल हुन्छन् नेपाली कांग्रेसका सबैजना फेल हुन्छन् नेकपा एमालेका सुरङ नेपाल जित्छन् मेरो आँकडामा चाहिँ त्यही छ तपाईँको आँकडा भन्नु तपाईँको महसुस किनभने म किनभने इलाम इलामका मान्छेहरू यो हाम्रो झापामा पनि बस्छन् होइन नामावली उता इलामै भएका यहाँ बच्चा बच्ची पढाउने आफ्नो व्यवसाय गर्ने थुप्रै मान्छेहरू छ झापाको बित्लामोड भन्नुहोस् भद्रपुर भन्नुहोस् यो कन्काईमा भन्नुहोस् यो हाम्रो यो मेची नगर नगरमा नगरपालिकामा भन्नुहोस् यो दमङमा भन्नुहोस् छ नि अरूले आश नगरे हुन्छ सुरङले जित्छ भन्ने चाहिँ पक्का हो यो म चाहिँ विश्वस्त छु त्यो देख्नुभयो तपाईँले फिल्डमा मेरो नजरले त्यही देखेँ फिल्डमा जति पनि अहिलेसम्मको तपाईँ सात वर्षमा त्यहाँ घिन्दा घुम्दा डुल्दा सुभाष लिम्बाको छ एउटा छाप त छँदै नै छ इमान्दारी त इमान्दारी त छँदै नै छ फेरि त्यसमै फेरि उहाँकै सुपुत्र सुहाङ लिम्बाङको अगाडि अरू सबै फिक्का हुन्छन् फिक्कै छ तपाईँको यो पुरिकोली पेसातिर हामी जाउँ होइन यो शिलाजित तपाईँले आउँछ देखाउनु त शिलाजित देखाउनुहोस् त यो कहाँदेखि ल्याउनुहुन्छ कसरी ओरिजिनल हो भनेर किन्ने यो हाम्रो पुर्ख्यौली हो सर होइन यो हाम्रो जुम्लाको तपाईँको पहाडी भिरहरूतिर हुन्छ यो हाम्रो पुर्ख्यौली व्यवसाय हो मैले के हो भने पहिला खानुस् पहिला खानुस् त्यसपछि तपाईँलाई यसले कस्तो रिजल्ट दिन्छ त्यसपछि मेरो ग्राहक बन्नुहोस् भन्छु होइन देखाउने बित्तिकै लिनुहोस् लिनुहोस् यो हो सर होइन अब यो फुट्न नि फुट्छ जोडिन नि जोडिन्छ पानीमा घुल्न नि घुल्छ यो तपाईँको के अरे यो पानीमा मजाले घुल्छ सुगर भएका मान्छेहरू प्रेसर भएका मान्छेहरू तपाईँको ग्यास्ट्रिक भएका मान्छेहरू जिउ दुख्ने ज्यान दुख्ने अनि इम्युनिटी पावर बढाउने धेरै यसको 127 हुन्छ हुँदैन सर डुप्लिकेट हुँदैन मिसआउट हुँदैन मसँग होइन म करिब करिब झापा जिल्ला र इलाममा मेरा 1500 हाराहारी छन् म तोलामा दिन्छु तोलामा 300 रुपियाँ खानुहोस् दाजुभाइहरू यो शिलाजित भयो सर होइन यो हाम्रो हाम्रोतिर यो अब तपाईँले ठ्याक्कै यहाँको मान्छेले चिन्ने गरी भन्नुपर्दा यो जङ्गली गुलाबको उयो यो चुक हो यो खानुहोस् यसले फाइदा भनेको अब तपाईँ गर्मीको दिन आयो गर्मीको दिनमा तपाईँ दिउँसो 12 बजी खानुहोस् तपाईँले कोक फेन्टा चिसो सुत्नु खानुहोस् त्यति राम्रो छ हेर्नुहोस् यो अब केसर हो सर यो अब हाम्रो हिमाली जडीबुटीको तेल हो वन लसुनको हिमाली जडीबुटीको तेल हो वन लसुनको अब यो पिनास मर्की रुवा कि पिनास भएर मान्छे जिन्दगीभरि तपाईँको 50,000 खर्च गरेका मान्छे मबाट 100 रुपियाँ लिन्छन् भाइ तिम्रो जय होस् तिम्रो राम्रो होस् भनेर आशीर्वाद दिन्छन् त्यही आशीर्वाद दिने म बाँचिरहेको छु चाहिँ धेरैलाई तपाईँले देशका कुना काप्चामा पुगेर तपाईँले भूगोलहरू सबै घुम्दै गर्दाखेरि धेरैलाई तपाईँले स्वास्थ्य पनि बाँड्दै हिँड्नु भएको रहेछ सँगसँगै आज हामी इलाममा अकस्मात भेटघाट हुँदै गर्दाखेरि क्षेत्र नदीमा चुनावको कुरा हुँदै गर्दा चुनाव कुरा जोडियो भने चाहिँ तपाईँले देखेको अन्तिममा जाँदा जाँदै भन्दा पनि सुहाङ निम्बाङ भन्दा अरूले आश नगरे नै हुन्छ भन्नै हुन्छ है अरूले आश चाहिँ गर्नु भर चाहिँ नभन्नु अन्तिममा तपाईँको तर्फबाट भन्नु पनि केही छ के भन्नु मेरो अन्तिममा भन्नु के छ भने जस्तै दुई नम्बर इलाम दुई नम्बर क्षेत्रमा बाटोको समस्या छ भन्नुभयो नि उहाँले सुभाष निमाङजीले प्रतिनिधि सभा सदस्य हुँदै गर्दा राज्यबाट त बजेट त त्यहाँ छुट्याउनु भयो त उहाँ त ठेकेदार होइन नि त नेपालको प्रक्रिया फरक छ टेन्डर हुन्छ टेन्डर भएर ठेकेदारले खबरको ठेकेदारले त्यो तपाईँको आफ्नो पक्षमा टेन्डर बाँध्ने हो अब ठेकेदारले काम नगर्नु के सुभाषजीको गलत त होइन त्यो ठेकेदार पनि फेरि नेपाली काङ्ग्रेसकै हुन् भन्ने चाहिँ मैले सुनेँ है अब उहाँ नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि त्यो थाहा होला त्यो ठेकेदार होइन त्यसो भएको हुँदा म जाँदा जाँदै इलामेली जनताहरूलाई के भन्छु भने एकचोटि म फेरि नेकपा एमालेको कार्यकर्ता हुँदै होइन म फरक विचार मान्ने मान्छे हो म फरक सिद्धान्तको मान्छे हो तर मैले जे देखेँ त्यो कुरा हजुरहरूको बिच राखेको छु त्यसो भएको हुँदा एकचोटि पुनः सुभाष नेमाङलाई इलामेली जनताले भोट दिनेछन् भन्ने आश छ किन मैले त्यो मेरो डाटामा छ होइन म त्यो सुभाष के अरे सुहाङ नेमाङको म कार्यकर्ता पनि होइन म मैले जे देखेँ त्यो कुरा राखेको अन्यथा कसैलाई आँच पर्छ भने मलाई माफी दिनुहोला मैले जे देखेँ म एउटा बटुवा हो होइन म घुम्ने मान्छे हो मैले मान्छेको मनहरू यसो न बुझेँ त्यसो भएको हुँदा इलाममा एकचोटि अरू सत्य कुरा बोल्नुभयो सत्य कुरा अन्तिममा नि तपाईँलाई यदि 753 स्थानीय तहहरू छन् देशमै भरि सबैभन्दा अब्बल यदि मान्ने भने तपाईँले कसलाई मान्नुहुन्छ हर्क साम्पाङ मेयर बालिन गोपाल हमालको त अहिले चर्चा देशैभरि छ तपाईँ रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ म त हर्क साम्पाङलाई रोज्छु नि त्यसपछि म बालिनलाई रोज्छु के अरे त्यसपछि म गोपी हमाललाई रोज्छु म बालिनलाई रोज्दैन किन म अलिक फरक विचारको मान्छे हर्क साम्पाङ चाहिँ तपाईँलाई प्रिय लाग्छ म एकदमै प्रिय लाग्छ उहाँको लागि म यहीँ के अरे यो अहिले इलाम दुई नम्बर क्षेत्रमै सहीद हुनु पऱ्यो नि हुन्छ
Ma ekdamai, tesko kaam garnu, ma wahako lagi phasima kasale malai phasi dinchha bhane ma phasi lagaunu taiyar kele chha tapailai harko sampang sanga tesari jod chha ka attachment garcha kele chha tapailai harko sampang sanga tesari jod chha ka attachment garcha waha sanga la sunnus hai sir ani ma aile silaji dinne manche aile mero level ke chaina manu bhole jumla ka janta le malai mero sijaga gaun palika adhyaksha banai diyo aile ma dinma 25 km hinne mera khutta ka moja haru ta ma 3 tala tala gaadne ma 3 tala maathi ganaucha ani bhole ma mero bhayesi ani malai tyo rato number pilot scorpio gaadi chaina ho ki la bhannus ta harko samtang sanga ke chha bhane u jiudo manche ho u pragatishil soch ko manche ho.